यो सदनमा पटक पटक उठेकै कुरा हो। हाम्रा युवकहरू रसियन आर्मीमा सर्भ गर्दैछन्। यही सदनमा पटक पटक उठेको कुरा हो साइबर यो स्क्याम सेल सेन्टर्समा हाम्रा युवाहरू छन् भनेर। अहिले यो सदनमा हामीले यतिका दिनसम्म एउटै माग, जनताको माग राखेर हामी उभिरहेका छौँ। तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति न त उच्च स्तरीय छानबिन आयोग बनाउँछु भनेर कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन? जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर। सरकार कसको लागि? म फेरि हाम्रो सन्तोषीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु। सरकार कसको लागि? निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू हाम्रो देशमा 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन् 1 वर्षको जर्नी लगाएर? किन त्यसमा छानबिन गर्नु पर्दैन? त्यसमा पोलिसी रिफर्म के गर्ने सोच्नु पर्दैन? कहिलेसम्म हाम्रा युवा यो खुला आकाश मुनि गोल घर जस्तो यो युवाहरूले महसुस किन गरिरहेको छ? त्यसमा हामीले आपत्ति जनाउनु पर्दैन? त्यो स्वीकारोक्ति गर्नु पर्दैन? यहाँ कतिजनाको छोराछोरीको उमेरको मान्छेहरू छन्, नाति नातिना पुस्ताहरू यहाँ देशमा बस्दिन जान्छु भनेर बाहिर गइरहेछन्। किन? जाने माध्यम के हो? भिजिट भिसा। रसियामा कसरी गएको छ? भिजिट भिसामा। खाडी मुलुकमा कुवेतमा डोमेस्टिक वर्कमा कसरी गएको छन्? भिजिट भिसामा। आफ्नै अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ। त्यसको विरुद्ध होइन हामीहरू? के हामी यो मोडर्न डे स्लेभरी हामी एक्सेप्ट गर्छौँ? दिस इज मोडर्न डे स्लेभरी। सभामुख महोदय, यो सभ्य समाज के को हिसाबले हामी सभ्य समाजमा छौँ भन्ने? पावर त कम्स विथ अ सेल्फ लाइफ। अहिले आफू पावरमा छ भनेर जनताको समस्याको यस्तो ठुलो मुद्दाको सुनवाई नगरिकन अहिलेसम्म सरकार बसिरहेछ। म खबरदार भन्न चाहन्छु सभा मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र हामी नियमित कारबाहीमा अगाडि जानुपर्छ। त्यसैले गर्दा मान्य सदस्यहरू, हाम्रो निर्धारित सूचीमा अब कारबाही अगाडि जान्छ। त्यो गर्नको